गुड आफ्टरनुन एभ्री वान। सो गाइस, आज चाहिँ म धेरै लेट भएँ है, किनभने हिजो हस्पिटलबाट आउँदाखेरि रातिको 12:30 बजिसकेको थियो। फेरि त्यही माथि फेरि दिनभरिको ब्लगहरू गरेको, एडिट गर्दा यता गर्दा उता गर्दा 3 बजे ढिलो सुतै भयो र ढिलो पनि उठेको। फेरि बिहान उठेर कामधन्दा यताउता चल्लाचुल्लीहरू थाहै नै छ है, तपाईँलाई देखि नै रहेको छु। गर्दाखेरि धेरै टाइम वेस्ट गयो मेरो आज है। आज पनि नयाँ दिन, नयाँ साथ, नयाँ बात त छँदैछ र म जाँदैछु। के नयाँ बातहरू हुनेछ तपाईँहरूको समक्ष म राख्नेछु। गाइस, फर्स्ट टु लास्टसम्म तपाईँले मेरो ब्लग हेरिदिनु होला भनेर म आशा राख्छु। लाइक, सेयर, कमेन्ट पनि गर्नु होला। थ्याङ्क यू। जाउँ त अब नक्सलबाडी र अरू हेर्दै जानुहोस् होला। पैसा दिने मालिकनीलाई मालिकनी हेर्नुहुन्छ के गर्दैछ मालिकनी, यहाँ चाहिँ सुतिरहेको छ मालिकनी। मालिक नि के भयो चाहिँ के भयो? काम बहुत छ है, के गर्नु, बस्तीको काम यस्तै हो। ल, खाना खाऊ न त नि, खाना साना खाऊ। हेलो गाइज, वेलकम ब्याक माई युट्युब च्यानल। सो गाइज, म अहिले जाँदैछु ओह्रालो है, प्यासेन्जर एउटा पनि छैन, खाली छ मेरो गाडी आज। अनि के गरौँ, दिनै आज ठिक छैन मेरो लागि। सो अहिले चाहिँ म जाँदैछु गाडीको एकदम ब्रेक स्रेक एकदम चकाचक बनाउन जाँदैछु र सामान ल्याएर घरतिर आउनुपर्ने हुनेछ। हेर्दै गर्नु होला मेरो च्यानललाई फर्स्ट टु लास्टसम्म। सो हेर्दै गर्नुहोस् ल, कस्तो मजाको फुल फुलेको छ बाटोमा है, दामै फुलिरहेको छ। यो अलिक अगाडि गएर यो फुटानी मोड भन्ने जग्गा छ है, त्यहाँबाट म देखाउँछु। त्यहाँ 4 बजीदेखि चाहिँ बजार लाग्छ, डेली बजार लाग्छ। गरेको चाहिँ फुटानी मोड हो गाइस, हुन्छ नि। यहाँ बाटो यता बाटो उत्तापट्टि दुई साइडमै, यहाँ अहिले 4 बजीबाट दोकान लाग्छ। म अलिकति ढिलो भयो भने म तपाईँलाई दोकान लाग्दै गरेको पनि देखाउँछु ल। अब वर्कसम्म कति टाइम लाग्छ तर थाहा छैन है, तपाईँलाई देखाउँछु म। यहाँबाट सिधै गएपछि पानी ट्याङ्की पुग्छ, अलिकति उत्साहदेखिको ओह्रालो झरेपछि यता राइट साइडमा तपाईँले एउटा बाटो देख्नुहुन्छ। त्यो बाटो चाहिँ जान्छ ढाक्ना जोत होइन, ब्रिज पनि छ अगाडि एउटा। त्यो ब्रिजमा अस्ति मैले टर्कीको लागि घाँस खोजेको थिएँ यहाँ होइन, तपाईँलाई म देखाउँछु अहिले। घाँस थियो भने म टर्कीको लागि खोज्छु यहाँनिर, अहिले यहाँ देखाउँछु ल। मैले त यहाँ खोजेको थिएँ घाँस, यहाँ तल हेर्छु अहिले, तल झरेर आउनु फर्किँदाखेरि तल झरेर चाहिँ यहाँबाट ओह्रालै ओह्रालै जानुपर्छ है। ल है त, हेर्दै गर्नु होला। चढाएर यो बाटै बाटो साइडमा लाग्नु पर्थ्यो हामीले दौरा त्यतिखेर है। टेटाटेटा यहाँ कस्तो बाटो छ हेर्नुहोस् ल, यहाँ अगाडि स्याक सुक परेको बाटो, अगाडि बस्ती छ है, यहाँनिर खेती 3-4 खेती नै हुन्छ यहाँनिर धानको खेती। यहाँ यो धान रेडी भइसकेको छ, यहाँ अब हरियो भएको छ, धान चमर आउन आँटेको छ यहाँनिर हेर्नुहोस् ल। यो बाटै बाटो जाँदा पर मेचे बस्ती छ। त्यो मेचेहरूले चाहिँ के गर्छ भने गाइस, उनीहरूले चाहिँ रक्सी बनाउँछ त्यो दौराबाट, रक्सी बनाएर रक्सी बेच्छ। अनि रक्सी बेचेर उनीहरूले आफ्नो घरको जीविका चलाउँछ है। सिधै ऊ पार पुगेपछि तपाईँलाई म रुगर हेर्दै गर्नु पहिला पहिला कम्ता आएको यता दौरा लिएर बिहान बिहान पुरा। त्यतिखेर 4 रुपियाँ किलो थियो दौरा, त्यतिखेर फर्स्टमा मैले कम्ती कम्ती 40 किलो 45 किलो 50 किलो दौरा ल्याएर बेचेँ होइन। उसको बादमा जाँदा जाँदा जाँदै जाँदा त त्यहाँबाट त मैले त 1 क्विन्टल 1.5 क्विन्टल 1 क्विन्टल 90 केजी 2 क्विन्टल 25 किलो एकपल्ट ल्याएको थिएँ। 2 क्विन्टल 25 किलो भनेको मामुली हो, 2 क्विन्टल 25 किलो चाहिँ मैले दौरा ल्याएको थिएँ। तर यहाँ चाहिँ ल्याइ पुऱ्याएन, नक्सलबाडी अन्नपूर्ण बोर्डरसम्म ल्याइ पुऱ्याएर बेचेँ। तर केटाहरू सबैजना थक्कै परेको नि बाप्रे, यहाँबाट चाहिँ मान्छे लस्कारै लागेको छ बिहान उठ्ने बित्तिकै दौराको लागि हो, दौरा छान्नु छानेर राख्नुको लागि। अहिले पनि बस्छ होला, अहिले त म धेरै भयो आएको छुइनँ होइन। यहाँ यता लिएर आउँछ दौराहरू चाहिँ साथीहरूले, यतादेखिको पुरा लस्कारै बस्नु हुन्छ, यहीँबाट नै छानेर राख्थ्यो दौराहरू। यसले यसले म पसा पसाउँ जानु दौरा यहाँ बिहान, अब यहाँबाट घुम्न जानु भयो जानुहोस् यताउता। अनि बेसी दौराको भारी बेसी आएको छ भने चाहिँ फेरि के हुन्थ्यो भने दौरा बिक्री नभएर हो,
बाँकी हो भने छोडिराखेर जान्छ। जाउँ त अगाडि हेर्दै जाउँ कस्तो छ बाटो चाहिँ। बस्तीको बाटो हो र पनि पिच चाहिँ बनाइदिएको छ, पहिला त पिच थिएन है। नयाँ कुहि कहाँ कुहि मेल रहेछ धान मेल, यस्तै जानुपर्छ। उताबाट सिधै अगाडि केटा पनि खेती छ, काराइराखेको बसेको हुन्छ दाउराले लागि। अहिले पनि हाम्रो केटाहरू यहाँ आउँछ होला दाउरा ल्याउनु लागि है। अब कतिजनाको फ्यामिलीहरूले थाहा पनि छैन। अहिले ढकना आइपुगेँ म, कुटिया नै ढकना, यो कुटिया कि ढकना भन्छ, यो जोटिया जोत, जोटिया जोत, जोटिया जोत, कुटिया जोत चाहिँ होइन रहेछ, जोटिया जोत चाहिँ रहेछ। हामीले भन्नु चाहिँ कुटिया जोत भन्छ है, खासमा चाहिँ जोटिया जोत रहेछ। आइपुग्यो भ्यू चाहिँ हेर्नु होला गाइस, यस्तो चाहिँ यहाँ छ भाइको ग्यारेज। वर्कसप चाहिँ यही हो भाइको, यस्तो छ है। अलिक च्याक च्याक पनि गर्छ हो, ब्रेक छैन अगाडिपट्टि होइन, पछाडि पनि अलिक कम्ती भइसकेछ, त्यसको चाहिँ अलिक मर्मत गर्नुपऱ्यो। बस्ट पनि लगाउँछ च्याक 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 घेत्रै घेत्रै घाँद्रो घुद्रो गर्दैछ क्या, जाँदै आवाज आउँदैछ। ब्लगहरू बनाउँदा पनि ब्लगाउनु जाँदै आवाज सुन्दैछ कि, त्यही चाहिँ अलिक ठिक गर्नु भन्दैछ। अगाडिको फिटिङ भइसक्यो, ब्रेक अब पछाडि हेर्दैछ भाइले, दुई साइडकै मिलाउनु पर्छ पछाडि हुनु। फेरि भाइ हो होइन, त्यो भाइले मेरो गाडी बनाइदिइसक्यो, एकदम ओके भएको छ गाडी, मैले ट्राई पनि गरेँ कुदेर आएँ होइन। तपाईँहरू पनि आउनु गाडी बनाउनु। यो भाइ चाहिँ अब कस्तो खालको चाहिँ एउटा मेकानिक हो भने, अब इन्जिनियर जतिकै छ, अब पुरानो गाडीहरूको लिएर एकदम अब त्यसलाई अब कुन चाहिँ कुन चाहिँ सामान चाहिन्छ त्यो सामान पुरा किडनी ट्रान्सफर गर्छ नि डक्टरले, त्यतिकै हो जचाइ गरेर एडजस्ट गर्नुपर्छ। टोटोको चाहिँ त्यति हुन्छ गाडी, ठिक छ ल, थ्याङ्क यू सो मच ल, पछाडि आउँछु फेरि, हुन्छ ल, बाई बाई। हो त गाइस, अब चाहिँ मेरो नक्सलमा गएर दोकानको मार्केटिङ गर्नुपर्ने हुनेछ, सो अब सिधै गएर नक्सलबारीमा भेट्नुपर्छ है त। उनीहरू तर म घाँस भेट्यो भने, टर्कीको लागि घाँस भेट्यो भने, ऊ घाँस निकालेको भिडियो पनि गर्छ है। ल गाइस, कस्तो रहेछ टर्कीले खाने घाँस तपाईँले देख्नुहुन्छ। तिनीहरू भन्दा भन्दै हेर्दै हेर्दा टाइम वेस्ट भएछ है, 5 बजिसक्यो। त्यो अघि मैले भनेको थिएँ नि खुटानी मोड, त्यहाँनिर बजार लागिसकेको छ यतिखेर, सो तपाईँहरूलाई म देखाउँछु ल बजारमा के पाउँछ रहेछ। यहाँको ताजा ताजा सब्जी, हरियो हरियो सब्जीहरू पाउँछ है। एभ्री वान हेर्नु होला, यहाँनिरबाट मैले अस्ति घाँस बोकेर गएको, आज चाहिँ छ कि छैन, यहाँ चाहिँ खोला छ सानो, यो खोलाभित्र जानुपर्छ। त्यही माथि मैले सुज लगाएको छु, जुत्ता है, जुत्ता त खोल्नुपर्ने हुन्छ। यस्तो पानी छ यहाँनिर, यो मिसिम मिसिम पानी, ऊ त्यो पारेर चाहिँ पाएको थिएँ घाँस, अहिले चाहिँ छ कि छैन, बगान जाने जानेछ, जाउँ ट्राई चाहिँ गरेर हेरौँ है। राख्नु यहाँनिर जुत्ता सुत्ता खोल्नुपर्ने हुनेछ गाइ, खोलाको भित्र चाहिँ काने झर्छु यहाँनिर मिस अलिकति, अहिले काट्छु यहाँ, पहिला ऊ पारेर जाउँ भित्र। यहाँ चाहिँ सिसा फुटेको छ भने चाहिँ मेरो खुट्टा ग्राममा काटिन्छ गाइस, किनभने मैले सप्ली लिएको छुइनँ है, खाली खुट्टै जाँदैछु भित्रभित्र, कस्तो छ यहाँनिर एकदम मैला पहिला छ। त्यस्तोमा चाहिँ काने झार फुट्नुपर्छ गाइस, के गर्नु टर्की पाल्नु पनि साह्रै छ, अब दिनै पऱ्यो, पालेपछि खिलाउनै पऱ्यो होइन, अन्त यस्तोमा खोज्नुपर्छ। यहाँ त्यो पहिला त अन्त छैन रहेछ र गाइस, काने झार यस्तो घिनलाग्दो जानुहोस् काम लाग्छ छैन के गाई यहाँनिर यस्तो रहेछ, कता जाउँ म हुनै लाग्छ हेर्छु यतातिर छ जस्तो छैन। खुट्टा काट्यो भने मार्यो गाइस, खुट्टा काट्यो भने मार्यो, यतापट्टि छ कि काने घर छ, यतापट्टि अलिकति देख्ने जस्तो लाग्यो होइन, यस्तो खुट्टा काटिदियो लड्छु, लड्यो भने त मान्यो ल
यहाँनिर सालीको खानु घर यो थियो खानु घर गाइस यसलाई चाहिँ काट्नुपर्छ मैले ल अब म एकछिन यहाँ काट्छु अनि तपाईँलाई यो झोला भरेर चाहिँ देखाउँछु ल कति चाहिँ काट्दो रहेछ खानु घर फाइनली घाँस चाहिँ काटिसकेँ है यही कचियाले अनि यो यो काटेको मैले यहाँदेखि यहाँ काटेको घाँस यति यहाँ यति भएको छ है होइन अब यो फेरि झोलामा भर्नुपर्ने छ झोलामा टिनिक्क भरेर चाहिँ यो झोलामा भर्छु अब हेर्नुहोस् मेरो यहाँ अब कोही छैन अब भिडियो गर्दिनँ है आफै भिडियो गर्नुपर्छ होइन आफै काम गर्नुपर्छ त्यस कारणले गर्दाखेरि अलिक गाह्रो छ है अन्त नेक्स्ट टाइम एक दिन म एकजना भिडियो गर्ने भाइलाई राखेर भाँडामा राखेर बिहान उठेकोदेखि बेलुकासम्म के काम गर्छु तपाईँलाई सबै भिडियो गरेर म देखाउँछु ल तपाईँहरू मेरो भ्लगलाई चाहिँ हेर्नु नछोड्नुहोस् के गर्दछ यो च्याङबाले तपाईँहरूले थाहा पाउनुहुन्छ त्यो प्याकिङ गरौँ होला घाँसलाई चिसो खुट्टामा जुत्ता लगाइसक्यो है है गनाउँछ न घरमा पुग्दाखेरि अब यो झोला पक्रियौँ झोला घाँसको सो अब जाउँ लाग्नुपर्छ अब समयले पनि साथ छोडिसकेको छ नक्सलबारीमा पनि अब मार्केटिङ छ जाउँ खुट्टानी मुड यहाँ बजार लाग्छ 4 बजीबाट भन्छ यहाँबाट स्टार्ट भएको छ हेर्नु देखाउँदैछ बजार स्टार्ट भइसकेको छ हल्का फुल्का हुँदै हुँदै यहाँनिर ठुलो बजार हुन्छ बेलुकासम्ममा एकदम सब्जी मन्डी सबै हुन्छ यहाँनिर बुझ्नुभयो यहाँ चाहिँ डेलीको बजार कुटानी म हेर्नुहोस् गाई ताजा ताजा सब्जी पाउँछ नि भर्खर लाग्दैछ अघि थिएन नि यहाँनिर बजार हो अहिले लाग्दैछ लाग्दैछ एकछिनमा भरे बेलुकासम्म पुरा ठुलै बजार हो करेला गोठाल मरला भुकलले मरला जाउँ म चाहिँ नक्सलबारी नै जाउँ हुँदैन यस भाइहरू ठिक छ के हो दोकान दोकानको सामान चाहिँ यहीँबाट लान्छ हामी प्राइस सरगम तामाङ सरगम तामाङ सो 4155 रुपियाँ सामान निकाल्दै गर्नु ल तर चाहिँ म आएर हौ चलो मेरो अझै सामान छ यहाँनिर लिनुपर्ने सब्जी टक्क यहाँनिर सब्जी लिनुपर्छ हो पार्टनर के छ हल्का भा ठिक छ के निर सब्जी ल ल ल अरे ठिक छौ ठिक छौ ए भिडियो बनाउँदै हिँड्दैछौ ठिक छ होइन अब यहाँनिर त्यो के अरे टमाटर यो के अरे खोर्सानी दिन्छ अरू सबै दोकानको सामान त्यहाँ दिइरहेको छु दिनु ल भेट्दै गरौँ ल ओके ठिक छ यहाँ अगाडि छ है यहाँ अगाडिबाट म डेली सब्जीहरू लान्छु अन्त त्यहीँबाट लाने सब्जी यहाँ पर अगाडि ए साथी छ को यो सब्जीवाला साथीको त एकदम बाबा खस छ है अहिले को खेडाएको छ अब त्यसको त लेनदेन भएन त्यही एकजना फेरि छ है जाँदा जाँदा बाटोमा मार्केट गर्छ सो लेट्सको फेरि त्यहीँ दोकान दुःखद घडी दुःखद समाचार हजुर ल हुन्छ 45 रुपिस मेरो पाउनु थियो फर्काउनु भयो मालिकले अब म जान्छु यहाँबाट यहाँ राख्छु यहाँबाट लड गर्छु ल गाइस जाउँ गाडी लिन ड्याङ्की ड्याङ हालिदिनु यहाँ काकुले मलाई हेल्प गर्नुहुँदैछ सामान हाल्नुको लागि र भाइ हाल्दो हाल्दो थ्याङ्क यू निचे डाल्दै निचे हँ म उसमा डाल्दै त्यसको उपरि डाल्दै कार्टुन बजाएको
फटाफट हाँ उधर ही रख दे, उसके ऊपर ही डाल दे, बस गिरेगा नहीं ना। थैंक यू सो मच, थैंक यू, बाय। की आछे मालिक বলেন কি আছে? ঠিক আছে, ঠিক আছে, 100 টাকা পাল্লা, ঠিক আছে। কাঁকড়া নিয়ে যান 10 কিলো কাঁকড়া নয়, একটা আমি দেখবি কি লাগবে। কোনটা দিবে, সাদা না লাল? হ্যাঁ, এটা সাদা কত লাল কত? সাদা বেরো 130, লাল লাল বেরো 140। কি বালু করে বলেন, নিয়ে দাদা বলুন। 28 দিবে বুড়া বেস্তাই তো, 25-26 বুড়া। पल्ला तो कम करते हुए ना, पल्ला तो 150 होता है। पल्ला कम करो, सादा टा ले भी। सादा कत? हाँ 5 केजी पल्ला। और खुर्सानी कत केजी? 60 टका, ठीक है। 1 केजी खुर्सानी कर दियो, 1 केजी ज्यादा ज्यादा बोल छे, 1 केजी बोले 2 केजी, 1 पल्ला बोले 2 पल्ला की। टमाटर पनि छाने हुँदैछ, तर आलु पनि छान्नु पर्छ, छिटो गर्नु पर्छ। ए डाक्टर पनि आइसक्यो। 150 पचास, 150, यो हो गया 60, 120 होइन, कति भयो? 60 120, 280, 280 60, 340 निन्द्रा लाग्छ भनेर दुईवटा पान किनेको थिएँ होइन, दुईवटा पानमा एउटा पान त हिजो खाएँ, यो एउटा लास्ट एउटा पान बसेको रहेछ, यो पान खाँदै खाँदै घर जान्छ, घर पुग्छ यो पान खाने। पान का रंग चकाचक, दवाई दूँ पान। घर को तरफ अब घर में उतर तब दोकान में फिर रुबर हो, दोकान राइट लंबू रहा दोकान से तैयार फिर रुबर हो, चलो दोकान सामान ले रहा। तो गाइस अरे तो के भन्नु है, ए दसिङ्गारे मसिङ्गारे भइयो र आइपुगे आइपुग्नु चाहिँ लड्दै पर्दै। हाम्रो राइडलाई मुर चाहिँ जेसुकै होस्, बेलुका भएपछि चाहिँ रमाइलो त रमाइलो हुन्छ, हेर्नुहोस् गाइस तपाईँलाई म देखाइदिन्छु दृश्य चाहिँ। ल दोकान यहाँ छ, यही सपना बहिनी जानु छ ड्युटीबाट आएर, यही समृद्ध है हाम्रो यहाँनिर चिकन दोकान पनि एकदम विरामबाडा छ। कता हेर्ने, हाम्रो राइडवाला चाहिँ रमाइलो हुन्छ, दसैँ होस् या तिहार होस् या जहिले सुकै होस्, तपाईँहरू जहिले पनि शामको 5 बजीदेखिको 10 बजीसम्म यहाँनिर रमाइलो गर्न आउन सक्नुहुन्छ, यहाँ किनभने 10 बजीसम्म चाहिँ हाउसी गेम पनि हुन्छ। ल हेर्दै जानु होला है, अगाडि पनि छ अलिकति बाँकी, त्यो सामानहरू उतारौँ त गाइजहरू। यहाँ दोकानको मालिक नै हो है, हेल्प गर त केटाकेटीहरू, यो लगिदेऊ त खुची कुचुनहरू लगिदेऊ त, लगिङ यहाँ हाम्रो भान्जी हो। यो चाहिँ भान्जी हो, मेरो साथीको छोरी, मेरो आराती साथीको छोरी हो यो चाहिँ। अन्डा त ल्याइनँ मैले, किन अन्डा भेटिनँ यतापट्टि, अब यताउता कुद्दाखेरि भयो।
अब चाहिन्थ्यो पैसाले पनि पुगेन नि त म्याडम सो अब चाहिँ अनर पनि भइसक्यो म जान्छु घरमा ल म घर जान्छु एउटा ठन्डा पिलाउन हौ हरहर भयो हरहर भयो हरहर माथ्यो भयो जाने गर्थ्यो र हेलो एभ्रिवान सो भर्खर म आइपुगेँ है घरमा 7:30 बजिसकेको छ हाउसकेले पनि टाइम पनि भइसक्यो सो मैले हिजो भनेको थिएँ तपाईँहरूलाई सिलगढी कदमतला आस्था हस्पिटल किन जाने हो के कारणले जाने हो भनेर मैले फोन गरेको थिएँ भनेर भनेको थिएँ सो गाइज भोलि हामी जाँदैछौँ बिहान तपाईँलाई फर्स्ट टु लास्टसम्म भिडियो देखाउनेछु सायद रात पनि पर्छ त्यतिखेर होइन तपाईँहरूले फर्स्ट टु लास्टसम्म हेरिदिनु होला भनेर म रिक्वेस्ट गर्दैछु